मध्यकालको मूर्तिकला मध्यकालीन नेपालका काष्ठ धातु र प्रसर मूर्तिकला समृद्ध थिए। ताम्रा र लोहलेपद्वारा मूर्तिहरू प्रज्वलित र टिकाउ पारिन्थे। कुशल कालीगढले खोदेका मूर्तिहरू विशेषतः काठमाडौँ उपत्यकामा भेटिन्छ। नेपाली मूर्तिकला सामान्यतया प्रस्तर काष्ठ र धातु गरी 3 प्रकारका मूर्तिकला अत्याधिक विकसित भएका छन्। त्यसै गरेर मृण्मय टेराकोटा मूर्तिहरू पनि थोरै विकसित भए पनि अत्यन्त सुन्दर छन्। यस युगका कोटालटोल हाडीगाउँको उमामहेश्वर मूर्ति, त्यसैगरी किभुवाको उमामहेश्वर मूर्ति, थापाहिटीको सूर्य मूर्ति, बनेपाको सूर्य मूर्ति, चाँगुनारायणको श्रीधर विष्णु मूर्ति, चाँगुको नरसिंह मूर्ति, देवपाटनको चतुर्मुख लिङ्ग, पाटन कुम्बेश्वरको विष्णु बिहु, राष्ट्रिय संग्रहालयको विष्णु मूर्ति आदि प्रसिद्ध छन्। 13औं-14औं शताब्दीको नृत्यश्वर मूर्ति, राष्ट्रिय संग्रहालय स्थित मल्लको समय विक्रम सम्वत 1439 ईस्वी सम्वत 1382 मा पशुपतिको मनुष्याकार चतुर्मुखी मूर्ति पनि प्रसिद्ध छन्। मध्यकालका मूर्तिकला विशेषता: फ्रोसो कमसल ढुङ्गाको छनौट, लाम्चो र सानो मुखाकृत निर्माण गर्नु, अत्याधिक गरगहनाको प्रयोग गर्नु, त्यसैगरी अलङ्कृत प्रभामण्डल निर्माण गर्नु, मूर्तिलाई हावादारी बनाउनु, विशेष प्रकारको मुकुटको प्रयोग गर्नु, आङ्गिक अनुपातको मेल नहुनु, पादपीठमा दोहोरो पद्मपीठ देखाउनु। प्रस्तरका मूर्तिहरू: पत्थर कलामा नेपाल निकै माथि थियो। पत्थरको छनौट, विषयवस्तुको छनौट र कालीगढी कुशलताले नेपाली पत्थर कलामा सजीवता र सुन्दरता दिएको पाइन्छ। स्थूल र सूक्ष्म प्रकारका ढुङ्गी मूर्तिहरू मध्यकालमा प्रशस्त तयार भएको पाइन्छ। 10औं शताब्दीतिरको हाडीगाउँ कोटाल टोलको उमामहेश्वरको मूर्ति, नेपाल सम्वत 107 को पाटनको क्यावाहाको उमामहेश्वरको मूर्ति, सन् 1065 को पाटन थापाहिटीको सूर्य मूर्ति हाल पाटन सङ्ग्रहालयमा छ। नेपाल सम्वत 514 मा बनेपाको सूर्य मूर्ति, 10औं शताब्दीतिरको चाँगुनारायण प्राङ्गणको श्रीधर विष्णुको मूर्ति, 14औं शताब्दीतिरको पनौतीको सूर्य मूर्ति, 13औं शताब्दीतिरको चाँगुको नरसिंहको मूर्ति, 14औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको विष्णुको मूर्ति आदि पूर्व मध्यकालका उत्कृष्ट मूर्तिका उदाहरण हुन्। हनुमान ढोकाको कालभैरवको मूर्ति, हनुमानको मूर्ति, भुप्तेन्द्र मल्लको समयको भक्तपुर दरबारको क्षेत्रको नरसिंहको मूर्ति र हनुमानको मूर्ति, 15औं शताब्दीको पाटन कुम्बेश्वरको विष्णु बिहु मूर्ति, भक्तपुर कला संग्रहालयमा रहेको 15औं शताब्दीतिरको हरिहरको मूर्ति, 17औं शताब्दीतिरको स्वयम्भूको महाकालको मूर्ति, भक्तपुर कला संग्रहालय राष्ट्रिय संग्रहालयमा प्रदर्शित विभिन्न देवीदेवताका मूर्ति, उपत्यकामा यत्रतत्र पाइने मूर्तिहरू नै मध्यकालीन प्रस्तर मूर्तिका उदाहरण हुन्। प्रस्तर मूर्तिका विशेषता: राम्रो प्रस्तरको छनौट नगर्नु, तान्त्रिक प्रभाव, अत्याधिक गरगहनाको प्रयोग, बुद्ध मूर्तिमा 3 चोसे मुकुटको प्रयोग, चुच्चो नाक, पातलो ओठ, त्यसैगरी लामा आँखा र लामो चिउडो, बुद्ध जीवनका घटनालाई एउटै फलकमा उतार्नु, शारीरिक अनुपात नमिलेका मूर्तिहरूको निर्माण। कालभैरव हनुमान ढोकाको मूर्ति पनि दिएको छ यहाँ। कलात्मक प्रभामण्डल, ज्वालाओलीको प्रयोग, धर्मनिरपेक्ष कलाकृतिको निर्माण। काठका मूर्ति: छिटो नाश हुने भएकाले काठका अत्यन्त पुराना मूर्तिहरू प्राप्त छैनन्। 15औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको पूजा देवीको मूर्ति, 15औं शताब्दीतिरको भक्तपुर काष्ठ संग्रहालयको नृत्य देवीको मूर्ति, 15औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको नृत्य देवीको मूर्ति, एउटै काठमा बनेको भक्तपुर काष्ठ कला संग्रहालयमा वसुन्धरा, 17औं शताब्दीको गणेश र नृत्य रूप शिव, महेश मर्दिनी दुर्गा, मार विजयको मूर्ति, भक्तपुर काष्ठ कला संग्रहालय र राष्ट्रिय संग्रहालय छाउनीका
नृत्य देवीका काष्ठ मूर्तिहरू उत्कृष्ट नमुना हुन्। काष्ठकला टुँडालमा प्रशस्त प्रदर्शन भएको पाइन्छ। मन्दिरको गहना स्वरूप 3 खण्डमा सम्म कुदिएका टुँडाल, चाँगु, तलेजो, न्याथपोल, कुम्भेश्वर आदिमा पाइन्छ। टुँडालको माथिल्लो हिस्सामा वृक्ष, मध्यभागमा देवता र तल्लो खण्डमा यक्ष, नर जनावर तथा यौना भिनेका विभिन्न आसन आदि। 4 कोणमा सौन्दर्ययुक्त शार्दूल भेडाको सिंहको शरीर प्रदर्शन गरिन्छ। मन्दिरको द्वारमाथि अर्धवृत्ताकार तोरण बनाई त्यसको मध्यखण्डभित्रको मुख्य देवता, दायाँ बायाँ गङ्गा, यमुना, मकरको प्रतीक राख्ने गरेको पाइन्छ। काठका कुदिएका थाम राख्ने प्रचलन न्याथपोल, काष्ठमण्डप, गोरखानाथमा प्रयुक्त छ। काष्ठकला 16औं-17औं शताब्दीमा चरम विकासको अवस्थामा थियो। काष्ठमूर्तिका उत्कृष्ट नमुनाहरू मन्दिरमा प्रयुक्त टुँडाल, झ्याल आदिले प्रस्तुत गर्ने गरेको पाइन्छ। मन्दिरका स्थापत्य कलामा बाहिरी भागमा टुँडालका श्रृङ्गारमय मूर्ति पाइन्छ। एउटा यहाँ मूर्ति दिएको छ नृत्य देवी राष्ट्रिय संग्रहालयको। माटोका मूर्ति नेपाली कलाको सूत्रधार माटाका मूर्ति हो। माटाका मूर्तिका माध्यमिक नमुना पनि प्राप्त छन्। अष्टामात्रिका राष्ट्रिय संग्रहालय 17औं शताब्दीको पशुपति आर्यघाटको अनन्त नारायण विष्णु मूर्ति 18औं शताब्दीको माटाको मूर्तिको नमुना मानिन्छ। शिवसिंह मल्लको समयमा निर्मित महाबौद्ध मन्दिर विक्रम सम्वत 1642 मा अनगिन्ती मृत्तिका मूर्तिहरू छन् र ईट जस्तै पोलेर बनाइएका यी माटाका मूर्तिहरू ढुङ्गा जस्तै बलिया, ढलोट जस्तै चिल्ला र स्नग्ध पाइन्छ। धातुका मूर्ति प्राचीन समयमा धातुका मूर्तिहरू प्राय उपलब्ध छैनन्, तर सान्दर्भिक प्रमाणहरू भने पाइन्छ। तर तराई क्षेत्रमा प्राप्त प्राचीन मुद्रा चाँगुको विष्णुको मूर्ति, चाँदीको हैन, चाँगुको विष्णुको मूर्ति, त्यसै गरेर लिच्छवी कालमा चाहिँ मुद्राहरू तराई क्षेत्रमा प्राप्त प्राचीन मुद्रा जस्तो चाँगुको विष्णुको मूर्ति, त्यसै गरी लिच्छवी कालमा चाहिँ लिच्छवी कालका मुद्राहरू, नरेन्द्र देवको पेटीको बुद्ध मूर्ति आदि लिच्छवी कालको अन्तिम समयदेखिका धातुका मूर्ति हुन्। 8औं-9औं शताब्दीको बुद्धको मूर्ति 8औं-9औं शताब्दीको न्युयोर्कमा एक व्यक्तिको निजी संग्रहालयमा रहेको वज्रपाणीको मूर्ति, 14औं शताब्दीको पाटन हिरण्यवर्ग महाविहारको अवलोकितेश्वरको मूर्ति, 1औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको नाम सङ्गतिको मूर्ति, पाटन संग्रहालयमा रहेका 11औं-12औं शताब्दीको इन्द्रको मूर्ति, सन् 1065 को अर्धनारीश्वर, 12औं शताब्दीको बुद्धको मूर्ति, त्यसै गरी 16औं-17औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको महेशम्बरको मूर्ति आदि नै धातु मूर्तिकला उत्कृष्ट नमुना हुन्। मध्यकालमा अत्याधिक धातुका मूर्ति निर्माण भएको पाइन्छ। धातुकलामा 10औं तथा 11औं शताब्दीमा नयाँ युग आएको मान्ने गरिन्छ। मध्यकालमा धातुका मूर्तिहरू विशेषता निम्नानुसार छन्। श्वेत भैरव हनुमान ढोकाको एउटा मूर्ति पनि दिएको छ यहाँ। क समानुपातिक तालमान मिलेको शरीर र अवयव। ख ढल्किएको वा अङ्ग मिलेको शरीर। ग अगाडि र पछाडि दुवैतिर कलायुक्त। घ अत्याधिक वस्त्रभूषण। अङ्गा शिर र हात बढी प्रदर्शन। च अर्धगोलाकार आँखी भौँ र चुच्चे नाक। छ गोलो अनुहार आदि। अब 7.4.4 मा रहेको छ नेपाली काष्ठकला र तिनका विशेषता है त। लिच्छवीकालीन काष्ठकला कृतिहरू उपलब्ध छैनन्, तर उक्त समयमा दरबार, मन्दिर, विहार, घरहरूमा काठको प्रयोग हुन्थ्यो। झ्याल र ढोकाहरू। उपत्यकाका विभिन्न स्मारकमा विभिन्न आकार, प्रकार र काठका कलात्मक झ्यालहरू पाइन्छन्। मयूर झ्याल, त्यसै गरी देशेमिरो झ्या भन्ने, त्यसै कुमारी घरका झ्यालहरू अनि 55 झ्याले दरबारका झ्यालहरू आदि काष्ठ कलाकृतिका उत्कृष्ट नमुना हुन्। एउटा चित्र पनि दिएको छ। मयूर झ्याल भनेर एउटा झ्यालको चित्र दिएको छ, एकदमै उत्कृष्ट छ यो।
तोरण भन्नेको एउटा दिएको छ यहाँ, तोरण पनि देखिन्छ। तोरण गुणाकार महाविहार छोस्या बहाल भनेर यहाँ दिएको छ। यसलाई हामी हेर्न सक्छौँ, यसरी हेर्न सक्छौँ हामी मयूर झ्यालको। त्यसै गरेर तोरण। सोह्रौं शताब्दीको इटु बहालको तोरण, 17औं शताब्दीको भक्तपुर दरबारको मूलचोकको तोरण प्रताप मल्लको समयको छोस्या बहालको तोरण उपत्यकाका अरू मन्दिरहरूमा रहेको तोरण आदि प्रवेशद्वारमाथि रहने अर्थ वृत्ताकार तोरण हुन् भनेर भनिएको छ। टुडाल, अब टुडाल यहाँ टुडाल एउटा दिएको छ। राष्ट्रिय संग्रहालयमा रहेका टुडालहरू है, राष्ट्रिय संग्रहालयमा रहेका टुडालहरू। पूर्व मध्यकालदेखि काष्ठकला कृतिहरू प्राप्त भएका छन्। 12औं र 13औं शताब्दीतिरका पाटन छद्रवर्ग महाविहारका सालभजीका मुद्राका टुडालहरू, 11औं शताब्दीका काठमाडौँका इटुम बहालका टुडाल, 12औं र 13औं शताब्दीका पनौती इन्द्रेश्वर मन्दिरका टुडाल आदि पूर्व मध्यकालीन काष्ठकलाका विशिष्ट नमुना हुन्। मध्यकालीन तले शैलीका मन्दिर लगायतका स्मारकहरूमा प्रयोग भएका टुडालहरू नै काष्ठकलाका उत्कृष्ट उदाहरणहरू हुन्। स्मारकको छानालाई थाम्ना 45 डिग्रीको कोणमा राखिने सादा वा कलात्मक काठलाई टुडाल भनिन्छ। यो रह्यो है। अब नेपालमा प्रचलित केही गीत संगीत र नृत्यको बारेमा हामी हेर्दैछौँ। भौगोलिक एवं सांस्कृतिक विविधतायुक्त नेपाली समाजमा चाडपर्व, मौसम, खेतीपाती तथा अन्य अवसरमा प्रचलित गीत तथा नृत्यहरू पाइन्छन्। यिनमा अलग अलग स्वर, भाका, मिठास र उमङ्ग भरिएका हुन्छन्। नेपालमा प्रचलित केही गीत संगीत तथा नृत्यहरू देहाई बमोजिम रहेका छन्। मलेसिरी, दोहोरी, जोहारी, मैथली, सिल, सोरठी, भोजपुरी, तीज, गौरा, देउडा, मारुनी, समला, चुस्का, कौडा, भजन, चुटका, बालन, झोरा, बिरहिनी है। यहाँ चित्र पनि दिएको छ एउटा, हामी चित्र पनि हेर्न सक्छौँ। देउडा नाचको यहाँ चित्र दिएको छ, तस्बिरहरू छ। अब यो भैलो, देउसी, बाह्रमासे, असारे, सङ्गिनी, झ्याउरे, ठाडो भाका, घाटु, तमाङ, सेलो, सेप्रु, भक्ति कीर्तन, अनि च्याब्रुङ, झागर, झिझिया, होली, गाइने गीत, छिन्ताङमै, रत्यौली, छ्याली यो रह्यो है। अब हामी अर्को श्रृङ्खलामा परिच्छेद 8बाट नेपालका पूर्वाधार विकासको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।